उल्टो भयो उल्टो भएको चाहिँ मम्मीले बाबालाई बाबाले मम्मीलाई मम्मीले बाबा छिटो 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 सबैले फेरि वट काट्ला हामी त यो पनि फुटाउनु पर्दैन हो सबै स्टाफहरू के हो के हो असिनाले हो नि त कस्तो हेलो त्यो त्यो तामाङहरूको बहिनी छ नि यता जाँदा देखेर लुकेको छ झुसमा आफ्नै धुनमा बात मान्दै जाँदैछु हामीलाई कतिसम्म देखेर झुसमा लुकेको छ जाँदा चाहिँ एकैचोटि झोटबाट यसरी हाई गरेर निस्किँदा त नि कहाँबाट जुन केटी गयो नि म्या त थाहा पाएन बुझ्नु जस्तो नि साथीलाई रफ गरिरहेको खाइरहेको पनि नेपाली नानीको त माम नुहाएको जति भइहाल्यो नि सुधि थाल्ने हाल्दैन क्या यस्तै लतेरे सर लाग्यो यति हाल्दैन घोडापे
अनर देखाउँदैन र चुकाले चाहिँ हो अनर देखाउँदैन कमलको पनि यता अनर देखाउँदैन खिचिरहेछ यो चाहिँ नुनको बाटा हैन यो नुनको बाटा यहाँनिर लाएको यो एकदम तरकारी एकदम राम्रो हुन्छ हैन यो यसो पारेर पकाउँदा चाहिँ मिठो हुन्छ र धेरै धेरै खान्छौ धन्यवाद धन्यवाद मेरो मनमा लागेको कुरा दुई शब्द म यहीँ अन्त्य गरेर ओझेल हुन चाहन्छु धन्यवाद ल तेरी यताको नाम परिचय सोधेर परिचय सोधेर आज म परेको छु कि आज म परेको छु भने मेरो फेरि चाइनाको मुवा पनि धागो बाँड्दै हुनुहुन्छ सबैले हात जोडा सबैले हात जोडा नलडिकन बसेर हात जोड्ने लङ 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 उम्लिरहेछ दाल पाक्छ
अबको दुई शब्द राख्नुस् अ मेरो दुई शब्द आज चाहिँ मेरो भाइको बर्थडे हो हैन मलाई धेरै खुशी लागिराछ हजुर अनि त्यस्तै त्यस्तै हो सबै मिलेर आउ रमाइलो गर्छु कसरी मनाउँछु भन्ने यसमा सोच्छ ओ ह्याप्पी बर्थडे टु प्रतीक भन्न के ह्याप्पी बर्थडे टु माई प्रतीक भदै अनि मेरो प्रतीकको जिन्दगीमा मेरो भाइको जिन्दगीमा चाहिँ धेरै धेरै खुशी आलियोस् हैन अनि त्यही हो टु वर्ड्स इन इंग्लिश आई नो आई डोन्ट नो हाउ टु स्पीक इन इंग्लिश बट देन आई एम ट्राइङ टु एक्सप्रेस माई सलाड हो टमाटर टमाटो बेन्दासी बेलौटी सबै हुन्छ हाम्रो बहिनीहरू पनि धेरै छिटा खाइरहेछन् हाम्रो नाना खान्छ नाना उहाँ चाहिँ हाम्रो साइतो नाना हुनुहुन्छ होइन उहाँ चाहिँ मेरो ठ्याक ठ्याक्कै साइनी नाना साह्रै प्यारी छिन् मेरी नाना होइन यो चाहिँ युटेन्सिल्स हो नाम पढ्नु जान्नु छैन गुइँठेहरू छोडा त्यहाँ जाऊ उता तिमीहरू नछोड भरे म बोलाउँछु मेरोबाट चाहिँ फुले छ भने म हेलो बोले टपा टपा तो राम्रो खेती त्यही बन्दै हाम्रो बर्थडेमा लानु अनि किन मलाई चाहिँ यहाँ चामल भन्ने नाटक नाटक जतिकै छ नाटक नाटक होइन यो हकिकत हो हकिकत सडक नाटक होराछोरी पनि 100 जना आउँछ खानु म त कलियुगको कौरवको आमा भएको छु भन्नु महाभारतमा यहाँनिर चाहिँ हाम्रो खाजा घर खाना घर होइन पकाउने यहाँनिर चाहिँ हाम्रो माइलावा होइन अनि हाम्रो सोनाम सोनाम नानाले साथ
बिरन भएको छ र उहाँ चाहिँ हुनुहुन्छ बले बुबु अनि उहाँले पनि एकदम होइन सहयोग गरिरहनु भएको छ सोनाम नाना चाहिँ बिहानदेखि खटिरहनु भएको छ एक बजीदेखि उठेर हो भोन्डिएर नाचिने बाटो भएको छ तर त्यस्तो हुनुहुन्न हाम्रो नाना अलिक कडै हुनुहुन्छ होइन के कास हो त्यसै पऱ्यो डिम्पल अहिले कस्तो लागिरहेछ हजुरलाई हो र रमाइलो जाडो चाहिँ साह्रै जाडो छ नि लाचुङको जत्तिकै यो चाहिँ भान्जा यो चाहिँ म के गर्छु नि यो चाहिँ ठ्याक्कै ओत्रामा हाल्नु परेछ भरे ओत्रामा यसो के लाएर अमिलो निकाल्नु अमिलो छट्टै यसो निगार बेसी निकाल्नु भनेको अब कस्तो हुन्छ निम्बुहरू सर्टेज भएको छ नि त होइन यसको त त्यस्तो निम्बु कम्पनी पर्दैन नि हार्डिक कम्पनी फुलको माला त्यो चाहिँ केही नै गयो त्यो बोक्सीको दारको फुलको अब मैले कोही फुल अब एक वर्षको त खे त्यो फुलको माला राम्रो उनिदेऊ न बाक्लो गरी फिरिएर चुडाएर सालको चाहिँ अब 19 गते जेठ 19 गते भयो आइतबार चाहिँ हजुर हामी यसरी नै भेटिदिउँ हो बर्थडेमा चाहिँ हामी कहिले पनि नभुलिकन हिँड्नु बिहेमा बर्थडेमा हो त्यहाँदेखि त्यो उता अमेरिकनपट्टिको कुरा नगर्नु पटक्कै ल कहिले काहीँ यो नराम्रो दुःख पाउने दशाले खेरेको छ कि मान्छेलाई कहिले काहीँ चाहिँ अलिअलि गर्नुपर्छ बन्दै नगरी हुँदैन बोक्साउनु सकिँदैन त्यहाँ हो काम गर्नु सकिँदैन खानेकुरा खानेकुरा ओखाइ पोखाइ भएको ठाउँमा भोक अलिअलि सहनु पनि पर्छ फुपा के गर्नु हाम्रो गाउँ हो हाम्रो देश हो त्यसरी जानुभएको छु का जानुभएको भनेको जानुभएको भरोसा छैन जीवनको बिताउ हाँसेर गरेर 65 वर्ष पुग्नु गएँ हो 65 वर्ष पुगेँ नाति अब 15 वर्ष चाहिँ बाँच्नु पाए चाहिँ तिम्रो पनि छोराको यसो बर्थडे चाहिँ खानु भेट्छ कि भन्ने आशमा अब खै अब हरेस लाग्न थाल्यो अरू कुरामा चाहिँ नानी तिमीहरू पनि राम्रो गरी खाउला हजुर तिमीले तिमीले नि कलमा चाहिँ साँच्चै भेटेको ल कति स्वभावसँगले बोल्ने कति राम्रो मसिनो मसिनो भाषाले स्वरले बोल्ने काटी है त्यसो भने पुग्ने बित्तिकै सिनी लाएर छडकै दिइपाल्छ त चिया जवातले पनि भेटेकै हो अलिक उमेर सानो भएको मान्छे हो कि हजुर अलिक उमेर सानो भएको मान्छे हो भने बुद्धिजीवी नै छ ज्ञानीले छ हो गरेर चाहिँ